सदाको वर्ष झैं यो वर्ष पनि काठमाडौँको बसन्तपुरमा इन्द्रजात्रा समारोह आयोजना गरियो। मंगलबार इन्द्रजात्राको अवसरमा मुलुकका अति विशिष्ट व्यक्तित्वहरू बसन्तपुर पुगेका थिए। इन्द्रजात्राको आयोजना काठमाडौँ महानगरपालिकाले गर्ने गर्दछ। यस अवसरमा पाल्ने विशिष्ट पाहुनाहरूलाई महानगर प्रमुखले स्वागत गर्ने परम्परा छ। तर यस वर्ष भने विशिष्ट व्यक्तिहरूलाई महानगरकी उपप्रमुख सुनिता डङ्गोलले स्वागत गरे। जात्रामा सहभागी हुन यस पटक पनि राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाई यादव तथा प्रधानमन्त्री केपी शर्मा ओली पुगेका थिए। तर यस समारोहमा जात्राका आयोजक महानगरपालिकाका प्रमुख बालिन शाह भने अनुपस्थित रहे। विशिष्ट व्यक्तिहरूलाई नै आमन्त्रण गरिने इन्द्रजात्रामा महानगर प्रमुखको अनुपस्थितिको विषय यति बेला चर्चामा छ। खास गरी पछिल्लो समय एमाले र महानगर प्रमुख बालिन बीच वाक युद्ध चलिरहेको छ। मेयरमा निर्वाचित भए यतादेखि नै एमाले अध्यक्ष केपी शर्मा ओली र बालिन बीच ट्युन मिलिरहेको छैन। एमालेमाथि मेयर बालिनले भ्रष्टाचार र बैमानीको आरोप लगाउने गरेका छन्। त्यस्तै एमाले पनि बालिन चरित्रलाई मन पराउने गरेको छैन। अहिले कहाँ एउटा केटो निस्क्यो त्यसले मन परी बोल्छ, त्यसलाई चाहिँ चलाउनु हुँदैन है, त्यसलाई चलाउनु हुँदैन, त्योसँग जनमत छ अरे, नचलाएर उसको कुरा स्थापित हुँदै जान दिनुहुन्छ, तपाईँ नचाहिने प्रचारहरू स्थापित हुँदै जान दिनुहुन्छ भने साँच्चै स्थापित हुन्छ। यसरी नै वाकयुद्ध चलिरहँदा अनुपस्थित रहेका बालिनमाथि जात्रा छल्न भारत गएको आरोप लागिरहेको छ। पछिल्लो समय बालिनले हिमालय प्रदेश सांसद रेखा शर्मामाथि बाल शोषणको आरोप लगाउँदै कारवाहीको माग गरिरहेका छन्। तर यसका विरुद्ध हिमालय पंक्ति नै बालिनसँग भिड्ने चेष्टा गरिरहेको छ। जात्रामा किन अनुपस्थित रहे बालिन? मेयर बालिन यति बेला भारतको बेङ्गलुरुमा छन्। एक साथ अघि भारत गएका बालिन इन्द्रजात्राको दिन काठमाडौँ आइपुग्ने कार्यतालिका थियो। तर बालिन पूर्व निर्धारित समयमा जात्रामा आइपुगेनन्। बालिन आफूले अध्ययन गरेको विश्वविद्यालयका पूर्व विद्यार्थीहरूको भेलामा सहभागी हुन भारतको बेङ्गलुरु गएको बताइएको छ। तर कतिपयले भने उनको भारत भ्रमणलाई प्रधानमन्त्री ओलीको स्वागत गर्ने कार्यक्रम छल्ने मेलो भन्दै टिप्पणी गरिरहेका छन्। मेयर बालिनले बेङ्गलुरुको एक विश्वविद्यालयमा स्ट्रक्चर इन्जिनियरिङमा स्नातकोत्तर गरेका थिए। बालिनको भारत भ्रमणलाई विभिन्न कोणबाट टिप्पणी गरिए पनि यसको खास तथ्य भने बाहिर आइसकेको छैन। यद्यपि प्रधानमन्त्रीसँग चरम टसल चलिरहेका बेला महानगरले नै आयोजना गरेको जात्रामा बालिन अनुपस्थित रहनु भने रहस्यको विषय बनेको छ। बालिन समर्थक प्रहरी नियन्त्रणमा। मंगलबार इन्द्रजात्रामा सहभागी हुन केही युवाहरू बालिन शाहको तस्विर अङ्कित टी सर्ट लगाएर बसन्तपुर पुगेका थिए। तर प्रहरीले बालिन शाहको फोटो छापिएको टी सर्ट लगाएका जात्रामा पुगेका युवाहरूलाई नियन्त्रणमा लिएको थियो। दुई वर्ष यता इन्द्रजात्रामा राष्ट्रपति तथा प्रधानमन्त्री उपस्थित हुँदा बालिन शाहको समर्थनमा चर्को नारा लागेको थियो, जसका कारण कार्यक्रम सामान्य प्रभावित हुने गरेका थिए। मंगलबार पनि भिआइपीहरूमाथि सुरक्षा थ्रेट हुने भन्दै प्रहरीले बालिन शाहका 14 समर्थकलाई नियन्त्रणमा लिएको हो। पक्राउ परेका युवाहरूलाई प्रहरीले अपराह 5 बजे मात्र रिहा गरेको थियो। यसपछि बालिन समर्थकहरूकै सुरक्षा थ्रेटका कारण असोज 3 गते दरबार मार्गमा आयोजना हुने नेसनल डे कन्सर्टमा प्रधानमन्त्री ओली सहभागी नहुने चर्चा भयो। तर प्रधानमन्त्रीको सचिवालयले भने ओली उक्त कन्सर्टमा सहभागी हुने जानकारी दिइसकेको छ।